यो भिडियो हेरिरहनु हुने सम्पूर्ण महानुभावमा नमस्कार। साथीहरू, आज तपाईहरुले खोजिराख्नु भएको थियो नेपालमा कसरी मेसेज पठाउने फ्रीमा भनेर गुगलमा खोजिराख्नु भएको थियो, युट्युबमा खोजिराख्नु भएको थियो होला हैन। र तपाईहरुले खोज्दा खोज्दै ठ्याक्कै आज यो भिडियोमा आइपुग्नु भयो हैन। र यो भिडियो भेट्नु भयो, ठिक ठाउँमा तपाईहरु आइपुग्नु भयो भन्न चाहन्छु साथीहरू। र अब हामीहरु नेपालीहरु प्रायसो विदेशमै हुन्छौं हैन। अब कोही दुबईमा हुन्छौं, कोही कतारमा हुन्छौं, कोही अमेरिकामा, कोही अस्ट्रेलियामा, कोही साउदी, ओमान हैन। हामी जहाँ भए पनि केही फरक पर्दैन। हामीले एनसेलमा, हामीले एनटीसीमा पनि एनसेलमा पनि हैन फ्रीमा मेसेज पठाउन सक्छौं। तर म चाहिँ अहिले तपाईहरुलाई एनसेलमा भन्न गइरहेछु। ठीक छ, म एनटीसीमा पनि तपाईहरुलाई भन्छु हैन। र यो एनसेलमा मेसेज पठाउनको लागि तपाईहरुले यो एनसेल भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ प्ले स्टोरबाट। यो प्ले स्टोरमा पनि छ हैन। प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्नुस् हैन। प्ले स्टोर खोल्नुस् र प्ले स्टोरमा गएर एनसेल टाइप गर्नुस्। एनसेल टाइप गर्नेबित्तिकै यसले देखाइहाल्छ तपाईहरुलाई हैन। एनसेल टाइप गर्नुस्। एनसेल टाइप गरिसकेपछि आइहाल्छ आफै एनसेल एप फ्री एसएमएस प्याक रिचार्ज भनेको छ। यसलाई क्लिक गर्नुस् र यसलाई इन्स्टल गर्नुस् हैन। मैले गरिसकेको छ र अब गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुस् हैन। यो एप्लिकेसन हो साथीहरु, एनसेल लेखेको। यसलाई ओपन गर्नुस् र ओपन गर्दाखेरि फर्स्ट टाइम तपाईले ओपन गर्दाखेरि यसले तपाईहरुलाई मोबाइल नम्बर माग्छ हैन। कुन मोबाइलबाट तपाईले एनसेलको नम्बर माग्छ, एनसेलको नम्बर हाल्नुस् र त्यो नम्बर चाहिँ तपाईको आफ्नै मान्छेहरुको होस्, अब पर्सनलहरुको, श्रीमतीको, दिदीबहिनीको हैन, कसैको नम्बर होस्, त्यो नम्बर माग्नुस् र त्यो नम्बर यहाँ इनपुट गरिसकेपछि तपाईहरुलाई त्यो नम्बरमा एनसेल यो एप्सले भेरिफिकेसन कोड पठाउँछ र त्यो भेरिफिकेसन कोड तपाईले सोध्नु होला। सोधेर यसमा इनपुट गरिसकेपछि तपाईहरुको यो इन्टरफेसमा तपाईहरु आउन सक्नुहुन्छ हैन। यो इन्टरफेसमा आइसकेपछि तपाईहरुले यहाँनेरि लेफ्ट साइडको माथि 3 लाइनमा जानुस् र यहाँनेरि फ्री एसएमएस भनेर लेखेको छ। यहाँ फ्री एसएमएसमा जानुस् र यहाँ लेखिरहेछ सेन्ड फ्री एसएमएस, सेन्ड 10 फ्री एसएमएस टु एनी एनसेल नम्बर पर डे भनेको छ। अब तपाईहरुले यहाँ एनसेलको नम्बर टाइप गर्नुस्, 980 बाट सुरु गर्नुस्, इन्टरनेसनल फर्मेट नहाल्नुस् हैन, यो किनभने नेसनल एसएमएस हो। र मेसेज लेख्नुस् र त्यसलाई सेन्ड गरिदिनुस् र 10 वटा एसएमएससम्म तपाईले पठाउन सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले एनटीसीमा पठाउनको लागि चाहिँ तपाईहरुले मोबाइलबाट एनटीसीमा जाँदैन। त्यसको लागि तपाईले कम्प्युटरबाट वेब ब्राउजरबाट लगइन गर्नुपर्छ हैन। त्यसको लागि ठीक छ, तपाईले मोबाइल त्यसको चाहिँ पीसी इन्टरफेसमा गुगल क्रोम खोल्नुपर्छ, किनभने मोबाइल इन्टरफेस फरक हुन्छ, पीसी इन्टरफेस फरक हुन्छ हैन। त्यसको लागि तपाईहरुले यहाँ जान सक्नुहुन्छ। यहाँ गएर 3 डटमा गएर गुगल क्रोममा गएर डेस्कटप साइटमा जानुस् हैन। डेस्कटप साइटमा गएर meet.ntc.net यहाँ आयो हैन। meet.ntc.net.np टाइप गर्नुस् हैन। एनटीसीमा पठाउनको लागि चाहिँ किन खोलिने यो गुगलमा गएर सर्च गरि हेरौँ त एकचोटी हामीले। यहाँ गुगलमा गएर मिट एनटीसी एसएमएस लेखेपछि यसले देखाइहाल्छ हैन। मिट एनटीसी एसएमएस गरिसकेपछि देखाइहाल्छ यसको वेबसाइट। यसको वेबसाइट यही रहेछ साथीहरु, यही मिट नेपाल टेलिकम www.meet.net.np रहेछ हैन। अब यहाँ चाहिँ साथीहरु तपाईहरुले यसको युजर बनाउनु पर्छ। पहिलो कुरो त तपाईहरुले यसमा रजिस्ट्रेसन गर्नुस् हैन। रजिस्ट्रेसन गरिसकेपछि एनटीसी को नम्बर हाल्नुस्। एनटीसी को नम्बर हालिसकेपछि रजिस्ट्रेसन गर्नुस्। मेरो छ, तर अहिले म यसमा लगइन गर्न चाहन्न साथीहरु हैन। अब तर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। अब यसमा तपाईको पहिले रजिस्टर गर्नुस् हैन। रजिस्टर गरिसकेपछि यहाँनेरि यहाँ रजिस्टर भन्ने अप्सन पनि यहाँनेरि छ हैन। तपाईहरुले कम्प्युटरबाट खोल्नुस्। कम्प्युटरबाट प्रायसो म यो एनटीसीमा चाहिँ मोबाइलबाट पठाउँदिन। अब
कम्प्युटरबाटै पठाउँछु होइन। र तपाईँहरूले यही वेबसाइट एकचोटि कम्प्युटरमा खोलेर हेर्नुहोस्। कम्प्युटरमा खोलेर हेरिसकेपछि त्यहाँनिर रजिस्टर भन्ने अप्सन हुन्छ। रजिस्टर भन्ने अप्सनमा तपाईँहरू जानुहोस्, रजिस्टर गर्नुहोस्, इमेल आइडी इमेल पनि हाल्नुपर्छ यसमा होइन। इमेल हालेर भेरिफाई गर्नुहोस्, त्यहाँ पनि कोड जान्छ, त्यो कोडलाई इनपुट गर्नुहोस् र त्यो इमेल र पासवर्ड चाहिँ तपाईँहरूले नबिर्सिनुहोस् र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले त्यो पेजलाई खोल्न सक्नुहुन्छ। खोलिसकेपछि तपाईँहरूले एसएमएस एनटिसीमा पनि 10वटा दिनमा पठाउन सक्नुहुनेछ साथीहरू। आशा गर्छु साथीहरू तपाईँलाई यो भिडियोले धेरै सहयोग गर्यो होइन। धेरै राम्रो आइडिया दियो एसएमएसको बारेमा नेपालमा हामी जहाँ विदेशमा भए पनि होइन। र तपाईँलाई भिडियो मन पर्यो भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला होइन। र यदि तपाईँलाई केही कुरा चित्त नबुझे र केही कुरो बुझ्नु भएन भने मलाई मेसेज कमेन्ट पनि गर्नु होला। म तपाईँहरूको कमेन्टलाई रिप्लाई गर्नेछु। थ्याङ्क यू साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला।